फेरि पनि मसँग अर्को बिजुली स्कुटर है, यो चाहिँ प्योर इभी है, प्योर इभीको ePluto 7G। प्योर इभीमा सबैभन्दा राम्रो र सबैभन्दा एट्र्याक्टिभ लुक्स दिने यो इलेक्ट्रिक स्कुटर नेपालमा धेरै नै प्रचलित भनौँ न, धेरै नै पपुलर छ यो। र नेपालमा धेरै अगाडि नै भित्रिएको। त्यसपछि पहिलाको मोडलहरूमा तपाईँको बुट स्पेस, डिकीको स्पेस थिएन, तर अहिले चाहिँ डिकीको स्पेस बढाएको कारणले यसमा चाहिँ धेरै मोडिफाईहरू गरेको, जस्तै डिकीको स्पेस, त्यसै गरी लाइटका कुराहरू, त्यसै गरी डिस्प्लेका कुराहरू सबैले चेन्ज गरिएको छ। त्यही भएर फेरि पनि म तपाईँहरूलाई यसको भिडियो लिएर आएको छु। र हुन त म 2-3 चोटि भिडियो पनि हालिसकेको छु पहिला पनि, तर आज फेरि पनि म तपाईँहरूलाई अर्को ठाउँमा यो लिएर आएको छु यो। र यसको टोटली जानकारीमा फेरि पनि तपाईँहरूलाई आजको भिडियोमा दिँदैछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, र यसको न्यू मोडलको प्राइस कति छ त्यो भिडियोको लास्टमा भन्नेछु। सो त्यही भएर तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला, र तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, सो फेरि म डिस्प्लेबाट स्टार्ट गर्छु होइन। अघिल्लो मोडल जस्तै सेम टु सेम यो पनि छ होइन, तपाईँको इन्ट्रान्स न्यू जस्तै छ सबै। सो यहाँ चाहिँ तपाईँको अघिल्लो पहिलाको जस्तै छ होइन, तर यसमा चाहिँ के छ भने तपाईँको ब्राइट अलि बढी भइरहेछ। त यहाँ चाहिँ तपाईँको चार्ज कति छ देखाउने, त्यसै गरी यहाँ चाहिँ तपाईँको कति किलोमिटर हिँड्यो, त्यसै गरी यहाँ चाहिँ गियर मोड होइन, जस्तै यहाँ टु स्पिड मोड भनौँ न यसलाई होइन, फर्स्ट मोड भयो, सेकेन्ड मोड भयो, थर्ड मोड भयो। यसरी तपाईँको यहाँ पार्किङ मोडलाई प्रेस एकछिन यहाँ पी लेखेको ठाउँमा प्रेस गऱ्यो भने पार्किङ मोड हटिने रहेछन्। र यो पार्किङ मोड हटिसकेपछि अब हाम्रो स्कुटर चाहिँ रेडी भयो र अब हिँड्न सक्यो। सो टोटल स्पिड हेर्नु है, र यसको टप स्पिड भनेको 65 किलोमिटर रहेको छ। र पहिलो अघिल्लो मोडलभन्दा चाहिँ अलि यसमा चाहिँ के स्पिड र यिनीहरूको टर्कहरूमा अलि केही चेन्ज गरेको छ। त्यसै गरी यहाँ लुक्स वाइज हेर्नु भयो भने तपाईँको टोटली एकदम डिफ्रेन्ट देखिन्छ, फरक देखिन्छ होइन। र मलाई साह्रै मन परेको भनेको तपाईँको यहाँ चाहिँ तपाईँको यो साइडमा क्रोमियमको जुन फिनिस दिइरहेको छ त्यो चाहिँ एकदमै मन परेको। र मलाई एकदम स्पेसली हेर्नु भयो भने यो चाहिँ ड्राइभिङ गर्दाखेरि पनि तपाईँको एउटा स्मुथ ड्राइभ छ क्या यसको। 10 देखि 15 किलोमिटर जति मैले ड्राइभ गरेँ होला, एकदमै मजा कुल फिल भयो क्या मलाई। त्यसै गरी तपाईँको यहाँ अगाडिमा हेर्नुभयो भने तपाईँको यहाँ एलइडी लाइट राखिएको छ, जुन चाहिँ रातिको बेला मजाको उज्यालो दिन्छ, एउटा बाइक जस्तै उज्यालो दिन्छ। र यो इलेक्ट्रिक भइसकेपछि तपाईँको लाइट जुन कम बढी हुने हुन्छ नि, त्यस्तो समस्या चाहिँ यसमा चाहिँ हुँदैन कि। तपाईँको फ्युल भेहिकलहरूमा कुनै छ होइन, धेरै जस्तोमा त ठिक पनि भइसक्यो, तर कुनै फ्युल भेहिकलमा त्यस्तो हुन्छ। तर इलेक्ट्रिक स्कुटरमा ब्राइटनेस जुन सुरुदेखि लास्टसम्म एउटै खालको हुन्छ। त्यसै गरी अगाडिमा यदि तपाईँले हेर्नुभयो भने एकदमै राम्रो होइन। त्यसै गरी साइडमा चाहिँ साइड लाइट इन्डिकेटर, यता पनि साइड लाइट इन्डिकेटर, पछिको मोडलभन्दा केही चेन्ज गरेर यहाँ चाहिँ तपाईँको एलइडी राखिएको छ, जसले गर्दाखेरि अझै राम्रो यसले बनाओस् होइन, अनि त्यसपछि अझै एट्र्याक्टिभ बनाओस् भन्ने तरिकाले। अगाडिमा चाहिँ नम्बर प्लेट छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने अघिकै त्यो हाम्रो इट्रान्स न्यूमा जस्तै अब तपाईँको यहाँ टायर होइन, त्यसै गरी अगाडिमा डिस्क ब्रेक। र अर्को कुरा चाहिँ यहाँ तपाईँको हेर्नुभयो भने यहाँ सकअपमा तपाईँको सकर कभर छ, जुन हाम्रो इट्रान्स न्यूमा पनि थियो। डिस्क ब्रेक पनि एकदमै होइन, तपाईँको एकदम अगाडिमा डिस्क ब्रेक होइन, तपाईँको डिस्क ब्रेकको साइडमा चाहिँ यदि हेर्नु प्योर लेखिएको होइन। त्यसै गरी अब पछाडि कुरो गर्छु, जस्तै यहाँ चाहिँ तपाईँले पछाडिमा हेर्नुभयो भने मोटर छ। यो चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ 1500 वाटको मोटर र 60 भोल्ट 60 भोल्ट, र यो चाहिँ टोटली हब मोटर हो। र यो चाहिँ वाटर प्रुफ पनि हुन्छ, तपाईँको पानी परेको बेला जतिसुकै पानी होस् होइन, मजाले चलाउनु पाउनुभयो। पानीमा डुबाएर राख्ने कुरो भएन, तर पानी परेको बेला चलाउनु चाहिँ एकदम मजाले सक्नुभयो। र तलतिर अहिलेको न्यू मोडलमा के छ भने तपाईँको यसको हाइटलाई चाहिँ अलि बढाइएको छ, जुन माथि गर्दाखेरि तपाईँको अझै यसले एट्र्याक्टिभ लुक्स ल्याओस् भन्ने तरिकाले। र सकअप जुन हुन्छ यहाँ पछाडितिर सकर जुन छ अझै यसले चाहिँ कम्फर्ट होस् भन्ने तरिकाको सकअप अहिले सकर चाहिँ युज गरिरहेको छ। र तपाईँको साइडमा यहाँ चाहिँ प्योरको लोगो राखेको छ, जसले अझै एट्र्याक्टिभ लुक्स ल्याउँछ। र यहाँ चाहिँ मलाई सबैभन्दा मन परेको मैले अघि पनि भने होइन, तपाईँको यो ट्रान्सनीमा पनि यहाँ चाहिँ तपाईँको यो हेर्नुभयो भने यो यसलाई चाहिँ हामी फुट रेस्ट भनौँ न होइन। इलेक्ट्रिक स्कुटर जुन इन्डियाबाट आउँछ सबैमा फुट रेस्टको अप्सन हुन्छ होइन, जसले गर्दाखेरि हामीलाई अझै एकदम कम्फर्ट होस्, राइडिङ गर्ने बेला पछाडि बस्ने मान्छेलाई पनि एकदम कम्फर्ट होस् भन्ने तरिकाले। त्यसै गरी यहाँ चाहिँ तपाईँले स्पेस हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको एउटा राम्रै खालको स्पेस भनौँ न होइन। तपाईँको ग्यास सिलिन्डर अटाउनदेखि लिएर हाम्रो चामलको बोरा यताउति दुनियाँ जे राख्नु छ सबै राख्न पाइयो, एकदम सजिलो र एकदम राम्रो स्पेस भएको, र हेर्दाखेरि नै एकदम चिटिक्क परेको भनौँ न होइन। त्यसै गरी यहाँ चाहिँ तपाईँ पछाडिमा यहाँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ हाम्रो सिटलाई, यहाँ सिट मुनि चाहिँ हाम्रो डिकी छ, जुन चाहिँ एकदम राम्रो छ। अहिले यसरी चाबी हालिसकेपछि तपाईँले अन गर्नुभयो भने यसले चाहिँ एन्टीको लोक प्रेस गर्नुपर्छ, र अनि हाम्रो डिकी चाहिँ यहाँ खुल्ने रहेछन्। त्यसै गरी यहाँ चाहिँ तपाईँको मैले अघि पनि भने होइन, यसमा चाहिँ सिटमा मुनि चाहिँ एकदमै राम्रो स्पेस राखेको छ। जस्तै तपाईँको एउटा हेलमेट, सानोतिनो हेलमेट होइन, र ब्याग स्याग झोलासोला राख्न सक्नुहुन्छ होइन, मजाले तपाईँले यहाँ झोला राखेर हिँड्न पनि सक्नुहुन्छ। र यहाँ चाहिँ साइडमा तपाईँको एमसिबी है, यो एमसिबी चाहिँ तपाईँले ब्याट्री झुक्नुभन्दा अगाडि नै तपाईँ एमसिबीलाई पहिला डाउन गर्नु होइन, अफ गर्नु होइन, त्यसपछि मात्र यहाँ ब्याट्री जुन हुन्छ ब्याट्रीलाई हामी इजिली तरिकाले झिकेर आफ्नो ब्याट्रीलाई चाहिँ घरमै लगेर पनि हामी चार्ज गर्न सक्छौँ। यो यस्तो खालको मलाई साह्रै मनपर्छ नि, जहाँ चाहिँ ब्याट्री रिमुभ गर्ने सिस्टम हुन्छ त्यो चाहिँ साह्रै राम्रो। जस्तै कसैको घर चाहिँ अब 2-3 तले हुन्छ होइन, माथि चाहिँ कोठा भाडामा हुन्छ होइन, र तल चाहिँ चार्जिङ पोर्ट हुँदैन होइन, कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ यस्तो खालको ब्याट्री छ भने रिमुभ गर्ने ब्याट्री एकदमै सजिलो हुन्छ, घरमै लगेर चार्ज गर्न पाइयो। र अब ब्याट्री हालिसकेपछि एमसिबी चाहिँ अन गरिदिने। र ब्याट्री क्यापेसिटीको बारेमा कुरो गरिहाल्यो, 60 भोल्ट
2.5 किलोवाटको यहाँ ब्याट्री राखेको छु, जसलाई 2500 वाट भनौँ न होइन। सो मैले यहाँ हेर्नु भने सिटमा चाहिँ अझै कम्फर्ट होस् भन्ने तरिकाको सिटहरू पनि अहिले युज गरेको छ, जुन बस्दाखेरि पनि अहिले मजाको होस् होइन, कम्फर्ट होस् भन्ने तरिकाले। अब अघिको जस्तै इन्ट्रास्ट न्यू जस्तै सेम छ होइन। अब कति भन्ने यसको बारेमा 116 किलोमिटर हिँड्ने रहेछन् एक चार्जमा। यो पनि एक्चुअली चार्ज गर्न तपाईँको 3 देखि 4 घन्टा लाग्ने रहेछन्। त्यसै गरी अरू सबै अप्सनहरू चाहिँ तपाईँको पुरानै हाम्रो जुन मोडल छ त्यस्तै नै छ। यहाँ चाहिँ चार्जिङ पोर्ट राखेको छ साइडमा, बाहिरबाट पनि चार्ज गर्न पाउनुभयो, भित्रबाट पनि चार्ज गर्न पाउनुभयो। त्यसै गरी ब्याट्रीको लाइफ हेर्नु भने 5 देखि 6 वर्षको हुने रहेछन् कम्पनीको दाबी अनुसार। र त्यसै गरी तपाईँको ब्याट्रीमा 3 वर्षको तपाईँले वारेन्टी पाउनुहुन्छ र मोटर र कन्ट्रोलरमा तपाईँले 1 वर्षको वारेन्टी पाउनुहुन्छ। सो यदि तपाईँहरू यस्तो खालको इलेक्ट्रिक स्कुटर र यही इलेक्ट्रिक स्कुटर प्योरको किन्न चाहनुहुन्छ भने तपाईँको अगाडिमा एउटा नम्बर होला, त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको नेपालको जुनसुकै कुनाबाट हुनुहुन्छ भने तपाईँको घरसम्म पुर्याइदिने जिम्मा चाहिँ हाम्रो। र अहिले चाहिँ म जनकपुरमा छु, थापाचोकमा रहेको नेपालको रोमिङ बोर्ड, त्यहाँ गएर तपाईँले यो चाहिँ किन्न सक्नुहुन्छ। र त्यहाँ प्योरको इभी भनेर लेखिरहेको छ, प्योर इभी सोरुम भनेर। त्यहाँ चाहिँ तपाईँको थुप्रै इलेक्ट्रिक स्कुटर, बाइक, साइकल, स्कुटर, रिक्साहरू जस्ता थुप्रै कुराहरू पाउँछ। सो तपाईँले एकचोटि भिजिट गर्नु होला। र फेरि पनि भन्दैछु तपाईँहरूलाई यस्तो खालको इलेक्ट्रिक स्कुटर चाहियो भने तपाईँले यहाँ अगाडि भएको नम्बरमा सम्पर्क गर्नु होला। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा। तपाईँहरूसँग अझै केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला।